नमस्ते खरसांग। हेरा छोरा छोरीहरू परम प्रभुले दिनुभएको हकको सम्पत्ति हुन् अनि गर्वको छोरा छोरी हुन्, उमेरको हिसाबले हेर्ने हो भने उनीहरूको समय हो आमाको ममतामय काखमा लुटुपुटु गर्ने, बाबुको आङमा भुइँ चढ्ने, मसिना मसिना कुराहरूमा दङ्ग्याउने, रमाउने। ती निर्दोष कोमल हृदय भएका कैयौँ नानीहरू आज जसले हाँस्दै रमाउँदै खेल्ने समयमा विभिन्न किसिमको अमानवीय यातना सहेर नुनिलो आँसुको खुट्को पिउँदै बाल श्रमिक बन्नु बाध्य परेको छ। नमस्कार, विश्व बाल श्रम विरोध दिवसको अवसरमा नमस्ते खरसाङको विशेष प्रस्तुतिमा म सबिना हजुरलाई हार्दिक स्वागत जनाउँदछु। कैयौँ नानीहरू आज बाल श्रमिकको बिल्ला फिरेर आफ्नो सुनौलो बाल्यकाल गुमाएर काँडासरीको जीवनको अन्धकार मार्गमा हिँडिरहेका छन्। उनीहरू गुमनाम बनेर आज कसरी हाम्रो समाजमा हुर्किरहेका छन्? बाल श्रमिक बनेर नै कतिले आफ्नो बाल्यकाल हराए। यस वर्ष 2021 को अन्तर्राष्ट्रिय बाल श्रम विरोध दिवसको थीम रहेको छ, तत्कालै समाप्त गरौं बाल श्रम। भनिन्छ आजका बाल बालिकाहरू भोलिको समाज र देशका बलिया धरोहर हुन्। तर देश र समाजका बाल्यकाल आज आफ्नो सुनौलो भविष्यलाई बाल श्रमभित्र कैद गरेर कसैको घरलाई सिनिक्क चिटिक्क पारिरहेका छन् भने आफ्नो कोमल बाहुको भरमा कसैको व्यापारमा कमारो झै खटिरहेका छन्। यद्यपि भारत सरकारले बाल श्रमलाई पूर्ण रूपले समाप्त गर्नलाई कैयौँ कार्यक्रमहरू लिएर पाइला चालिरहेको छ। दशकौँदेखि भारतले बाल श्रमको समस्या गाडे घाउकै रूपमा छेल्दै आइरहेको छ। तर यस्तो समस्या भारतमा मात्र सीमित छैन, यो एक वैश्विक समस्या हो। वर्तमान समयको परिदृश्यलाई हेर्दा बाल श्रमबाट नानीहरूलाई मुक्त राखे दिशामा भारत अझ पनि कैयौँ टाढो रहेको छ। बाल श्रम साधारण रूपमा बिना पैसा वा पैसा दिएर नानीहरूलाई शारीरिक रूपमा खटाएर काम गराउनु हो। नानीहरूलाई बाल श्रमिकको रूपमा राख्नु सबैभन्दा सजिलो हो। न त उनीहरूले कुनै विशेष माग गर्छन्, न त श्रमको ज्याला बढाई माग्छन्, न त कुनै विषय लिएर विरोध नै जनाउन सक्छन्। यसैले धेरै जस्ता ठाउँहरूमा थोरै पैसा दिएर वा बिना पैसामा केही भुक्तान नगरी नानीहरूलाई काम गर्न बाल श्रमिकको रूपमा राखिन्छ। भारतीय संविधान अनुसार कुनै पनि उद्योग, कल कारखाना वा कुनै कम्पनीमा मानसिक वा शारीरिक श्रम गर्ने 5 देखि 18 वर्षका नानीहरूलाई बाल श्रमिक भनिन्छ। अन्तर्राष्ट्रिय श्रमिक संगठनद्वारा बाल श्रमिकको उमेर 15 साल तय गरिएको छ। संयुक्त राष्ट्र संघका अनुसार 18 वर्षभन्दा कम उमेरका श्रम गर्नेहरू बाल श्रमिक हुन्। यसमा 14 देखि 18 वर्षसम्मकाहरूलाई जोखिमपूर्ण ठाउँमा काममा लगाउन प्रतिबन्ध लगाइएको छ। भारतमा विभिन्न उद्योगहरू जस्तै इँटा भट्टी, कोइला खानी, बिँडी, बेकरी, गलैँचा, लुगा, जुत्ताका कारखानाहरू, होटल, रेस्टुरा, चिया पसल, खेतीपाती, माछा पालन, गराजहरू साथै घरको कामधन्दामा नानीहरूलाई बाल श्रमिकको रूपमा काम गर्न राखिन्छ। बाल श्रमिकको रूपमा काम गर्दा नानीहरूले धेरै जोखिम उठाउनु पर्दछ। यसरी काम गर्ने नानीहरू अन्य कैयौँ किसिमका शोषणसँगै यौन उत्पीडनको शिकार पनि हुँदछन्। यसबाहेक चाइल्ड पोर्नोग्राफीको निम्ति प्रयोग गर्ने खतरा पनि हुँदछ।
बाल श्रमिक र शोषणका कयौं कारणहरु छन् जसमा गरिबी, सामाजिक असमानता, रोजगारको अवसरहरुमा कमी हुनु मुख्य रहेको छ। समाजमा तीन वर्गका मानिसहरु छन्। उच्च वर्ग जो बुर्जुवा अर्थात पूंजीपति छन्, मध्यम वर्ग र निम्न वर्ग। यी तीनैवटा वर्गमा एकाअर्का बीच समानता हुँदैन। उच्च वर्गले मध्यम वर्ग र निम्न वर्गलाई पोल्छन् अनि निम्न वर्ग दुवैको जातोमा पिसिन्छन्। कयौं यस्ता परिवारहरू छन् जहाँ आमा बाबु रोजगारविहीन छन्, जसको कारणले गरिबीको चरम अवस्थामा पुग्दा आफ्ना साना नानीहरूलाई बाल श्रमिकको रूपमा काम गर्न पठाउन बाध्य हुन्छन्। गरिबीले प्रताडित आमा बाबु नानीलाई पाठशालामा पढ्न पठाउनु भन्दा बढी परिवारको आयको निम्ति कठिन काम गर्न पर्ने ठाउँमा पठाउन इच्छुक हुन्छन्। बाल श्रमिक राख्नु अमानवीय हो, साथै कानुनी अपराध हो भन्ने कुरालाई कसैले वास्ता गर्दैनन्। भारतमा सरकारले बाल श्रम समाप्त गर्न सशक्त कानून बनाएको छ, तर कारवाही भने लचिलो हुन्छ। भारतमा सरकारले बाल श्रमलाई पूर्ण रूपले समाप्त गर्न सन् 2016 बाल श्रम निषेध एवं नियमन ऐन 1986 संशोधन गरेर बाल अनि किशोर श्रम निषेध एवं नियमन ऐन 1986 चाइल्ड एन्ड एडोलेसेन्ट लेबर प्रोहिबिसन एन्ड रेगुलेसन एक्ट 1986 अर्थात् 1986 बनाएको छ। यस ऐन अन्तर्गत 14 वर्षदेखि मुनिका बाल बालिकाहरूलाई कुनै पनि ठाउँमा अनि 14 वर्षदेखि 18 वर्षसम्मका किशोरहरूलाई जोखिमपूर्ण ठाउँमा काम गर्न राख्नु कानुनी अपराध ठहर गरिएको छ। यदि कही पनि यस्तो स्थिति भेटाइए 6 महिनादेखि 2 वर्षसम्मको कारावास हुन सक्छ। यसका साथै 20,000 देखि 50,000 रुपियाँ जरिमाना तिर्नुपर्ने हुन्छ। यो जरिमानाको रकम चाइल्ड एन्ड एडोलेसेन्ट लेबर रिहेबिलिटेसन फन्डमा ब्याङ्क मार्फत जम्मा गराइन्छ। यो रकम नानीको नाममा फिक्स डिपोजिट वा कुनै पोलिसीको रूपमा जम्मा गरिन्छ अनि 18 वर्ष पुगेपछि नानीले यो रकम पाउँछन्। सर्वप्रथम बाल श्रम सामाजिक, आर्थिक र राष्ट्रिय समस्या हो। बाल श्रम र शोषणको निरन्तर उपस्थितिले देशको अर्थव्यवस्थालाई खतरा हुँदछ अनि यसले नानीहरूमाथि गम्भीर अल्पकालीन र दीर्घकालीन दुष्परिणाम हुँदछ। जस्तै शिक्षाबाट वञ्चित हुन्छन् अनि उनीहरूको शारीरिक एवं मानसिक विकासमा नराम्रो असर पर्दछ। बाल श्रमबाट नानीहरू शिक्षाबाट टाढिने हुँदा न त उनीहरूलाई अनुशासनको ज्ञान हुन्छ, न त समाज, न त भविष्य, न त आफूसित भएको प्रतिभालाई उजागर गर्न सक्छन्। प्राय जस्ता ठाउँहरूमा काम गर्ने वातावरण सफा र स्वच्छ नहुँदा नानीहरूको स्वास्थ्यमा नराम्रो असर पर्छ। यसले गर्दा कैयौँ किसिमका रोगहरू लाग्ने प्रबल सम्भावना रहन्छ। काम गर्ने ठाउँमा नानीहरूसित दुर्व्यवहार हुने हुँदा शारीरिक यातना भोग्नुपर्ने हुन्छ अनि यसले गर्दा कति मानसिक दबाउमा परेर अवसादले ग्रस्त हुँदछन्। नानीहरू कुनै अपराधी प्रवृत्तिका व्यक्ति, गिरोह वा गैर कानुनी व्यवसायमा तस्करीको माध्यमबाट वा कुनै किसिमले बाल श्रमिकहरूको रूपमा काम गर्न पुगे त्यो अर्को सबैभन्दा ठुलो जोखिम र असुरक्षा हुन्छ। यसमा नानीहरूलाई थुप्रै किसिमको गलत कार्यहरू गराइन्छ। कसैलाई भिख माग्न, कसैलाई ड्रग्स ओसार पोसारको गैर कानुनी धन्दा, पकेटमारीको धन्दामा लगाइन्छ भने अपराध समेत गर्न सिकाइन्छ। काम गर्ने ठाउँमा दुर्व्यवसनको माहौल छ भने त्यस्ता ठाउँमा नानीहरूलाई पनि दुर्व्यवसनी बनाइन्छ। यदि यस्तो कुनै किसिमको गिरोह वा व्यक्तिका अधीनमा बालिकाहरू बाल श्रमिकको रूपमा परे सर्वप्रथम यौन शोषणको शिकार हुन सक्छ, साथै यौन व्यापारमा पनि लगाइन्छ। कारखाना व्यावसायिक क्षेत्रमा मात्र नभएर घरैमा काम गर्ने कैयौँ नानीहरू पनि सुरक्षित हुँदैनन्। कोही मानसिक शारीरिक यातनाद्वारा प्रताडित हुन्छन् भने बालिकाहरू यौन शोषणको शिकार बन्न सक्ने जोखिम रहदछ। यदि यौन शोषणको शिकार भइहाले उजुरी गर्न जान पनि सक्दैनन्। कुनै घरमा बाल श्रमिक राखिएको छ अनि त्यसै घरका उसकै उमेरका नानी राम्रा स्कुलमा पढ्छन्, राम्रा लुगा लगाउँछन्, आमा बाबुसित लुटुपुटु गर्छन् अनि यस्तो दृश्य उसले सधैँ देख्छन्। तर यस्तो दृश्यले ती बाल श्रमिकको रूपमा रहेका नानीलाई पर्ने मनोवैज्ञानिक असरलाई भने ती घर परिवारले बुझ्न सक्दैनन्।
बाल श्रमिकलाई परिवारकै दर्जामा राख्ने परिवार भने 100 मा 10% भन्दा कमै पाइन्छ। समाजमा गैरकानूनी रूपमा गोद लिएको ढोङ गर्दै बाल श्रमिक राख्नेहरूको संख्या पनि कम छैनन्। सन् 2011 को जनगणना को आंकड़ाले भारतमा बाल श्रमिकहरूको संख्या 1 करोड 1 लाख दिखाएको छ, जसमा 56 लाख बालक अनि 45 लाख बालिकाहरू रहेका छन्। विश्वभरिको आंकड़ा अनुसार 15 करोड 20 लाखमा 6 करोड 4 लाख बालिकाहरू अनि 8 करोड 8 लाख बालकहरू बाल श्रमिक रहेको अनुमान लगाएको छ। अर्थात् विश्वभरिका प्रत्येक 10 नानीहरूमा 1 जना बाल श्रमिक त छँदैछन्। Save the Children को 2016 को रिपोर्ट अनुसार भारत का 5 वटा ठूला राज्यहरू बिहार, उत्तर प्रदेश, राजस्थान, मध्य प्रदेश र महाराष्ट्रमा भारतभरिका बाल श्रमिकहरूको संख्यामा आधा जसो नै रहेको छ। भारतमा सबैभन्दा ठूलो संख्यामा करिब 20% बाल श्रमिकहरू उत्तर प्रदेशमा छन्। कैंपेन अगेंस्ट चाइल्ड लेबर अर्थात CAC को अध्ययन अनुसार भारतमा 1,26,66,377 बाल श्रमिक छन् भने जसमा उत्तर प्रदेशमा 19,27,997 बाल श्रमिकहरूको संख्या रहेको छ। पछिल्लो 2 दशकमा बाल श्रमिकहरूको दरमा कमी आएको रिपोर्टमा उल्लेख गरिएको छ। यो एउटा शुभ संकेत हो। उदाहरणको रूपमा सरकारले कतिपय योजनाहरू लागू गरेपछि 2004, 2005 अनि 2009-10 मा 45% घटेको छ। घट्नुको कारण राइट टु एजुकेशन, महात्मा गान्धी रुरल एम्प्लॉयमेंट ग्यारेन्टी एक्ट अर्थात MGIEGA, मिड डे मिल, नेशनल चाइल्ड लेबर प्रोजेक्ट जस्तै NCLP जस्ता सरकारी योजनाहरू प्रभावकारी रहेको छ। यसका साथै गैर सरकारी संस्थाहरूको महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। तर यति हुँदा हुँदै अझ पनि साना साना नानीहरूलाई जोखिमपूर्ण ठाउँहरूमा कठिन कार्यहरूमा लगाउने गरिन्छ भने धेरै ठाउँहरूमा बन्धुवा श्रमिक समेत बनाइन्छ। बाल श्रमलाई समाप्त गरेर देश साथै मानव समाजलाई बाल श्रम मुक्त गराउन सरकार साथै गैर सरकारी संस्थाहरूले कैयौं किसिमका योजनाहरू लिएर निरन्तर कार्य गर्दै आइरहेका छन्। वास्तवमा भन्नु हो भने बाल श्रम सभ्य मानव समाजलाई लागेको एउटा कलङ्क नै हो। यस्तो कलङ्कबाट मुक्त गराउनु हो भने मानव समाजबाट बाल श्रम पूर्ण रूपले निर्मूल गराउनु पर्छ। हरेक वर्ष 12 जुनको दिन विश्व बाल श्रम विरोध दिवस पालन गरिन्छ। यस दिन बाल श्रम मुक्त समाज बनाउन संकल्प पनि गरिन्छ। बाल श्रमिकहरूको दुर्दशालाई उजागर गरेर करोडौं मानिसहरूलाई जागरूक गराइन्छ अनि सहयोगको निम्ति अभियान पनि चलाइन्छ। तर अर्को दिनदेखि भने जोश र जागर शिथिल हुन्छ। बाल श्रमिक उद्धार गर्ने कार्यमा कोही बेला प्रभावशाली व्यक्ति साथै राजनैतिक प्रभावका कारणले हस्तक्षेप हुँदा उद्धार गर्ने पक्षले निकै दबावको सामना गर्नुपर्छ। उद्धार कार्यमा थुप्रै चुनौतीहरूको सामना आइपर्दछ। चुनौतीहरूलाई चिर्न सके मात्र बाल श्रम समाप्त गर्ने अभियान प्रभावकारी हुन सक्छ। यस्तो अभियानलाई समाप्त गराउनको निम्ति सहर बजार गाउँ बस्तीका सामाजिक संस्थाहरूलाई पनि सहभागी गराउन सके प्रभावकारी हुन सक्छ। बाल श्रम एकीकृत दृष्टिकोणको माध्यमबाट रोक्न सकिन्छ। जुन बाल सुरक्षा प्रणालीलाई सशक्त बनाउनका साथमा गरिबी तथा असमानता जस्तै मुद्दाहरू, गुणात्मक शिक्षाको सुअवसर अनि बाल अधिकारको सुरक्षाको निम्ति जनसहयोग जुटाउनमा सहयोग गर्दछ। अर्को सबैभन्दा ठुलो चुनौती हो बेरोजगारी। कसैको आमा बुवा दीर्घकालीन बिमारी हुनु, कोही अनाथ हुनु, कसै आमा बाबु रोजगारविहीन बनेर आत्मनिर्भर नहुनु र गरिबी बाल श्रमिक पैदा हुने मूल कारणहरू हुन्। यसैले हरेक आमा बाबुको रोजगार हुनु आवश्यक छ अनि बाल श्रम विरुद्ध तत्काल कार्यवाही व्यापक रूपमा सशक्त जनचेतनाद्वारा समाजको मानसिकता परिवर्तन गराउने अभियानको आवश्यकता छ। यस्तै अभियानहरूलाई सशक्त रूपमा निरन्तरता दिन सके बाल श्रम मुक्त समाजको सपना विपना बन्न सक्छ। त्यसैले जाँदा जाँदै नमस्ते खरसाङ समग्र समाजलाई आह्वान गर्दछौ, बाल बालिकाहरूको अधिकार र स्वतन्त्रताको सुरक्षा गरौं, मानव समाजलाई असल मानव समाज निर्माण गरौं।
यसैले जाँदा जाँदै नमस्ते खरसाङ समग्र समाजलाई आह्वान गर्दछौ, बाल बालिकाहरूको अधिकार र स्वतन्त्रताको सुरक्षा गरौं अनि मानव समाजलाई असल मानव समाज निर्माण गरौं। र यही भनाइको साथमा आजको यस कार्यक्रमबाट म सबिना पनि विदा चाहन्छु र जाँदा जाँदै हजुरलाई भन्न चाहन्छु, हाम्रा अन्य कार्यक्रमहरू हजुरलाई के कस्तो लाग्छ कृपया सुझाव अनि सल्लाह दिनुहोला। सुझाव अनि सल्लाह दिनुको निम्ति हजुरले सोझै हाम्रो नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ जो हाम्रो स्क्रिनमा स्क्रोल भइरहेको छ। त आजको यही भनाइको साथमा म पनि बिदा चाहन्छु। हवस् त, नमस्ते, हेर्दै गर्नुहोला, नमस्ते खरसाङ। के आंसू से पूछो खिलते हुए कलियों को देखो, जिंदगी का इनको है ये गम, बहते हुए आंसू में बचपन, बढ़ती जिंदगी अंधेरापन, आंधी तूफान आवारापन, दिल की धड़कनों की ये है पुकार, सुनेगी क्या वो ये दुनिया, दिल की धड़कनों की ये है पुकार, सुनेगी क्या वो ये दुनिया। सच होंगे वो किनारा सामने आया रे।